अनि के भनिया छ साउदीहरुले साउदीहरुले जेन्टामा गएर काट्छ भनेर भन्छ यो नपारिलाई प्रोग्राम सारे मोबाइलमा मैले के फोटोहरु पनि राखेको छैन के सर मैले फोटो आफ्नो फ्यामिलीको फोटो छ के नराम्रो नराम्रो फोटो पनि छैन यहाँ मोबाइलमा मेरो त्यस्तो भन्छ सर बाङ्गालीलाई फोटो गयो अरे बाङ्गालीलाई फोटो गयो अरे अनि कसलाई फोटो फोटो गयो अरे कसलाई फोटो गयो अरे मैले पठाएको बङ्गालीले गएर के फरक पर्दैन कि साउदीले गयो भने चाहिँ प्रब्लम हुन्छ बङ्गालीले गयो भने त के हुन्छ त कसले भनेको तपाईँलाई यो कुरा भन्नु त त्यो नाथे बङ्गाली को हो त भन्नु त बङ्गाली को हो त साउदीले भनेको छैन नि तपाईँलाई साउदीले साउदीले त भने होइन अनि बङ्गालीले साउदीले पनि भनेको थियो के हो भन्ने नाम साउदीले साउदी साउदीले तपाईँलाई भेटेरै भन्यो कि फोनमा भन्यो भन्नु त यहाँ यहाँ अफिसमा काम गर्दा गर्दा उसले भनेको काम म काम गरेको उसले भन्थ्यो साउदी केटीले होइन केटाले केटाले साउदी केटाले साउदी केटाले के भन्यो भन्नु त जोनी जोनी भन्यो त्यतिलाई चाहिँ नराम्रो भन्नुभयो अरे अनि होइन तिनीहरूले होइन नि तपाईँले मार्छु मार्छु भनेर मात्रै हुन्छ मार्नु पनि सक्नु पऱ्यो नि त त्यही सजिलो हुन्छ तपाईँ नि अहिलेको कारण यस्तो हो कि सर लुकाएर मार्न खोजेको थिएँ यहाँको मुजुर भनेको सामान के हो भन्ने म बकालामा लाने अनि काम गराउने अनि यहाँको अकम्माको पैसा तिर्नुपर्छ रहेछ तिरेपछि अनि लगेर अनि मारेर गार्बेजमा फाल्ने भन्ने ए मतलब साउदी सरकारले चाहिँ फाँसी दिने होइन होइन त्यो तपाईँले त्यो फोटो पठायो भनेर चाहिँ के अरे त्यहाँ कि फाँसी दिने भनेको त कानुन सरकारले दिने हो नि त तपाईँलाई होइन तर सरकारले त फाँसी दिने त अहिले भर्खरै मैले हिजो कल गरेर बुझेको कि मैले साउदीमा फाँसी दिने चाहिँ यस्तो छ अरे फाँसी दिने दर्शकबिन अहिले म साउदी तुलबहादुर तुलबहादुर सर हजुर सर म तुलबहादुर मगरले चाहिँ भ्रम फैलायो भन्ने खालको कुराहरू आएको छ अब उसले स्पष्टीकरण माग्नुपर्छ हामीसित माफी माग्नुपर्छ भन्ने सबैमा फोन पनि आयो तुलबहादुरजीले खोलेर बोल्नुपर्छ भनेको छ अब तपाईँले अब के भन्न चाहन्छु भन्दा सर अब होइन मलाई त्यस्तो यहाँको बासिन्दाहरूले पनि अब त्यस्तो भन्ने अब मैले गर्दै नगरेको कुरोहरू अब यहाँको साउदीहरूलाई नराम्रो फोटो गएर नयाँ मोबाइल नयाँ सिम हो नेपालबाट लिएर आएको अनि त्यही कारणले अब त्यस्तो भन्यो अनि मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो कि किनकि म कसरी बस्ने हो कसरी के गरेर बस्ने हो भनेर गरेर हजुरले पनि उ गरिसक्नु भयो हो त्यसमा सर त्यसमा चाहिँ अब सरी त्यसमा चाहिँ सरी गरौँ अब के गर्न पऱ्यो कि सर अब त्यस्तो अब मेरो पनि फ्यामिलीसँग हो त्यो मेरो श्रीमतीसँग चाहिँ अपरेसन भएको थियो म यता आउनुभन्दा 10-15 दिन पहिला दबाई खाएको छ एउटा तपाईँ भाइरल हुनुको लागि तपाईँले मलाई फोन गरेर समाचार फैलाएर चाहिँ सारा नेपालीको गुहार माग्नु भएको हो कि तपाईँलाई साँच्चैकै त्यो परेर हो त भन्नु त त्यो कुरा सत्य कुरा भन्नु त यो यस्तो हो कि सर अब मैले चाहिँ अब मेरो बुढीको अपरेसन गरेको थियो अब त्यो त अब मलाई त्यस्तो डर देखाएको हो कि अब पक्कै भने कि मैले पनि त्यो पनि बुझ्न सकेन होइन सर अब यस्तो गर्छु उस्तो गर्छु भनेर त्यस्तो भन्नुभयो अब भनेपछि त अब मैले पनि अब म पनि डराउने भयो अब घरमा फ्यामिली भएको सानो बच्चाहरू छ अब त्यो बच्चाहरूलाई त पाल्न भनेर आएको पढाउँछु भनेर आएको अब त्यस्तो भनेर अब भनेपछि त मन पनि अलिकति भरङ्ग भएर चाहिँ हजुरलाई फोन गरेको हो के त तुलबहादुर सर त्यो त हो नि त तपाईँले धेरै सोचेर फोन गर्नुपर्ने थियो होइन हामी त न्युज हो सत्य तथ्य कुराहरू मात्रै बोकेर निकाल्छौँ एउटा सानो न्युजले सबैलाई असर पर्छ भन्ने तपाईँले सोच्नु भएन त्यो त मैले सोध्न त सर अब सोचेको थिएँ कि मेरो अब के थियो कि अब दिदीको टाइम थियो अलिकति आत्तिएर पैसा पनि थिएन त्यही कारण हतार हतारमा बोल्दाखेरि के बोल्नु भयो सर त्यो त
मैले नै मेरो नै गल्ती हुन सक्छ र त्यो गल्तीमा चाहिँ माफ गर्दिन चाहन्छ सबैलाई सबै दर्शक दर्शकहरूलाई चाहिँ गल्तीमा माफ गर्न चाहन्छु म अनि घरमा सबैलाई अब फोन गरेर अनि म मर्दैछु भन्नुभएछ किन त्यसो मैले घरमा हजुर मैले पनि घरमा भनेको म यति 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 म यति दिन भएको छ मलाई यस्तो यस्तो समस्या आएको छ बुढी किन हो मलाई यस्तो भन्छ उस्तो भन्छ म त कमाउन भनेर आएको थिएँ अनि यस्तो यस्तो दबाउहरू आउँछ यस्तो यस्तोहरू भन्छ अब नपट्याउनु पनि कसरी नपट्याउनु नपट्याउनु पनि कसरी नपट्याउनु अनि पट्याउनु पनि कसरी पट्याउनु भने भयो त्यही कारण मैले मिडियालाई फोन गरेर मैले यसो यसो भन्यो भनेर मैले बुढीलाई पनि भनेको छ सर तपाईँको श्रीमतीले मलाई कल गरिसक्नुभयो होइन तर अब फेसबुकतिर टिकटकतिर लगाउँछ म के जान्नु त त्यो त मैले जान्दिनँ होइन तर पनि यो चाहिँ भिडियो चाहिँ स्पष्टीकरणको लागि मात्रै सबै दर्शकहरूलाई चाहिँ छलङ्गै होस् साउदीमा फाँसीको सजाय हुँदैन भनेर सबैले भनिसक्यो अनि तपाईँले त्यति आतेर फोन गर्नुपर्ने जरुरी पनि थिएन तपाईँले चाहिँ अब हामीलाई जो कसै पनि तपाईँ मात्रै होइन जो कसै पनि अप्ठ्यारोमा परेको छौँ है भनिसकेपछि हामी अप्ठ्यारो परेकोलाई हामी सधैँ पनि साथ दिन्छौँ होइन र धेरै मान्छेले चाहिँ यो फेक न्युज हो धेरै मान्छेले चाहिँ तिन्जुरी अनलाइन टिभीले भ्रमको रूपमा चाहिँ समाचार फैलायो भनेर मलाई भन्छन् तर म भ्रमको रूपमा किन समाचार फैलाउँछु तपाईँले आफैले कल गर्नुभएको हो कि होइन भन्नु त तुलबार सर तपाईँले मैले तपाईँलाई कल गरेको थिएँ मैले चाहिँ के भयो कि अब त्यस्तो भन्दाखेरि मलाई चाहिँ अप्ठ्यारो होला कि अब कुनै चाहिँ मैले हार्गुवार भन्नु भनेको त अब कस्तो अब हार्डवेयर नमा माग्नु भनेको त अब हाम्रो पनि मैले पनि अब हार्डवेयर माग्नु पऱ्यो भनेर चाहिँ यसो गरेको छ त्यसमा चाहिँ अब मेरो गल्ती छ दाजुभाइहरूलाई पनि भन्नु कि यो भन्न चाहन्छु कि मेरो गल्ती भयो गल्तीमा माफ गरिदिनु कि माफ गरिदिनु भन्न चाहन्छु सर त्यही त अब तुलबहादुर सर सबैले यो तपाईँको आवाज सुन्न चाहन्थ्यो किनकि एकचोटि तुलबहादुर सरलाई लिनुहोस् कुराकानी आम जस सार्वजनिक रूपमा माफ माग्नुपर्छ यो तुलबहादुर सर यो त कानुनी विषयको कुरा पनि हो होइन भ्रम फैलाउने त कानुनले पनि पो छोड्दैन त यस्तो कारवाही गर्छ तुलबहादुर सर तपाईँलाई थाहा छ कि छैन यो सानो समाचारले गर्दाखेरि धेरैजनाको जिन्दगीमा चाहिँ आँच आउने काम हुन्छ हो किन भने त अब धेरै नेपाली साउदीमा छन् धेरै नेपाली विदेशमा छन् उनीहरूलाई पनि डर हुन्छ नि त हो किन भन्नु त सर हजुर लु वास्तवमा भएको कुरा के रहेछ त अब त्यो पनि सुनौँ न त होइन अब नेपालीले त धेरै नेपाली रुवाज गरिरहेको छ तुलबहादुर मगर भनेर तपाईँलाई खासमा चाहिँ के भएको रहेछ कति महिना भयो तपाईँ त्यहाँ जानुभएको किन यस्तो आत्तलेर चाहिँ तपाईँले मलाई फोन गरेर एक्कासी बजाइदिनु पऱ्यो फाँसी लाग्नु आँटेको छ किन भन्नुभयो त त्यो तपाईँ भाइरल हुनुको लागि हो के रहेछ त अब सबैले त्यस्तो भनेको कारणले अनि तपाईँले त यस्तो हो नि त ठिकै भयो अघि अस्ति कुराहरू नि धेरै कुरा सुनिसक्यो बुझिसक्यो तर फाँसीको सजाय छैन रहेछ साउदीमा सबै कुरा बुझिसक्यो होइन अनि तपाईँको मेन पावरको कुराहरू पनि आएको थियो मेन पावरको कुरा त हामीले त्यस्तो गलत कुरा त हामीले मेन पावरलाई भनेकै छैनौँ तर म चाहिँ म चाहिँ दुःख सुख गरेर भए पनि पैसा बुढीलाई खोजेर चाहिँ अब आउन भनेको सर किनकि मैले जुन मैले गल्ती गरेँ र मेरो गल्ती भयो र इज्जत पनि गयो त्यही कारणले म चाहिँ घरमै पैसा सैसा खोजेर भए पनि बोलाइदिएँ म बस्न सक्दिनँ अब म बस्न सक्दैन भनेर मैले श्रीमतीले पनि भनेको थिएँ सर अब के गर्ने अब कमाउनु भनेर आएको हो तर भए पनि अब यस्तो यस्तो त्यस्तो कुरा सुनेपछि अलिकति मलाई पनि धेरै त्यही मन खेलेर बस्यो मन तपाईँ कि घर आउनुको लागि चाहिँ त्यसो तपाईँले आइडिया लाउनु भएको त होइन कि त्यसो मार्छु त भनेको होइन होला कसले मार्छु भने तपाईँलाई कसले मार्छु भने भन्नु त कसले मार्छु भन्यो होइन सर यस्तो हो 2 लाख रुपियाँ लगानी लगाएर आउनु अनि यहाँ चाहिँ त्यस्तो कुरो सुन्नु र के कुरा सुन्नुभयो कुरा सुन्नु त्यो हो नि सर के कुरा सुन्नुभयो भन्नु त मैले त यहाँ आएको आज हजुर त्यहाँ आएर के कुरा सुन्नुभयो त भन्नु त अब साउदीलाई नराम्रो फोटो गयो अरे बङ्गालीलाई नराम्रो फोटो गयो अरे मैले नराम्रो फोटो राखेकै छैन र थिएन पनि मेरो उसमा मोबाइलमा केही नराम्रो फोटोहरू राखेकै थिएन साउदीको नियम त मलाई पनि थाहा थियो सर अनि
तपाईलाई अरबी आउँछ के भन्छ कि अब के भन्छ कि अब यस्तो यस्तो भन्ने अब त्यहाँ यहीँको मान्छेहरू यस्तो गर्ने यस्तो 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 भन्ने त्यही कारणले गाह्रो भएर हो सर सबैले भन्न लाग्यो कि त्यही कारणले सबै त्यस्तो टचरहरू पनि धेरै आउन थाल्यो त्यहाँबाट डर लागेर हजुरलाई उ गरेको सर के मार्छु भन्यो कसले मार्छ फाँसी दिन्छ कसले भन्यो भन्नु त मलाई अब भन्न त अब कसलाई भन्ने नराटी भन्नु नि सर त्यस्तो नराम्रो नभन्नु नराटी भन्नु तपाईँले त्यो ढाटु नि भने एक छिरिकै नराटी भन्नु त सर हजुर मेरै ऊबाट हो सर अब त्यही हो अब मेरै गल्ती भयो सर त्यो अब हुन्छ सर अब कसैको नाम लिन पर्दैन म घरतिर फर्किनु भनेको सर अब त्यही हो सर हुन्छ अब त्यो चाहिँ गल्ती मेरै भयो अब तपाईँले भन्नुहुन्छ त्यहाँदेखि कम्पनीदेखि अन्तै लगेर मलाई मार्नु नि खोजेको छ भन्नुहुन्छ अब त्यो तपाईँले बनावटी भन्नुभएको हो कि के साँच्चै भन्नुभयो कि त्यस्तो के हो त अब सर अब है त्यस्तो त अब भन्दाखेरि त्यस्तो बोल्दा मेरो मैले चाहिँ सुन्दाखेरि उल्टो सुन्यो कि त्यो त है तर मलाई भनेको कि अरूलाई नै भनेको कि हुन त म जस्तो नेपालीहरू त कति छ यहाँ कति छ होइन मलाई भन्यो कि अरूलाई भन्यो कि त्यो चाहिँ मैले त्यो चाहिँ स्पष्ट छ तपाईँले त मिडियालाई पनि माफी माग्नुपर्छ सर तुलबहादुर सर तपाईँले होइन अब प्रमाणित त्यस्तो भ्रम अहिलेसम्म भएको छैन तपाईँले चाहिँ फिक्स तोकिसकेपछि मात्रै हामीलाई भन्नु पर्थ्यो मलाई लाग्यो तपाईँ अभरमा अप्ठ्यारोमै हुनुहुन्छ भनेर चाहिँ अब मैले हतार मेरो कति काम छोडेर मैले नेपालीले कतै सहयोग गर्छ कि भनेर तपाईँको नम्बर लगाएँ मैले मेरो नम्बर लगाएँ तपाईँको श्रीमतीको नम्बर लगाएँ तपाईँले करोडौँ भए पनि अरबौँ भए पनि हामी निकाल्न सक्छौँ भन्ने मेरो चाहिँ ऊ थियो तपाईँले सायद देख्नुभएको थियो होला मैले कतिजनाले उधार पनि गरेको छु होइन तपाईँ देख्नुभएको थियो होला म त्यस्तो मान्छे होइन कि अब जाँदै अब हिँड्दै जाँदाखेरि गल्ती त हुन्छ मान्छेबाटै होइन तर मैले 8 वर्ष बेचेकी एक चेलीलाई चाहिँ 50 वर्षको उमेरमा मैले चाहिँ नेपाली भाषा नजाने पनि नेपाललाई नागरिकता पनि दिलाएको छ यो तिनजुरी अनलाइन टिभीले होइन त्यो मात्रै होइन कति काम गरेको छ तर तपाईँ कतै अर्काको देशमा फाँसी लाग्नु आँट्नु भयो कि भनेर तपाईँ हतार फोन गर्नुभयो कतै हो कि भनेर मैले हतार तपाईँको सहयोगमा भिडियो बनाएँ तर तपाईँले त प्रमाणै नपुगे मलाई भन्नुभएको छ नि त्यस्तो त गर्नु हुँदैन नि तुलबहादुर सर हो कि होइन भन्नु त अनि मिडियालाई के भन्न चाहनुहुन्छ अब तिनजुरी अनलाइन मिडिया पनि त लाई पनि त मलाई पनि त दर्शकले नराम्रो भन्यो नि त मेरै गल्ती हजुर म मेरै गल्तीले चाहिँ मिडियालाई गुहार्नुभयो गल्तीमा मिडियालाई चाहिँ म माफ गर्न चाहन्छु र अब तपाईँको मेन पारहरू हुन्छ तपाईँको दर्शक छ के भन्न चाहनुहुन्छ मेन पार दर्शकहरूलाई सबै सर तपाईँ मेन पारले नै पनि तपाईँलाई अन्य गरेको छैन त्यो पनि हामी गर्न सक्छौँ कि तर साँच्चैकै हुनु पऱ्यो कि तपाईँको त्यस्तो भ्रमण रूपमा हुनु भएन कि सर तपाईँले थाहै छ हामी त लाइभ अपडेट गर्छौँ जहिले पनि होइन त्यो कारणले पनि तपाईँले फलाङ्गै भन्नु पऱ्यो नलुकेकिन तर ढाँटेर हुँदैन हजुर कुनै चाहिँ घरमा आउन बाना बनाएको पनि होइन मैले दिला रुपियाँ लगानी गरेर आएको अब म पनि कमाउँछु बालबच्चाहरूलाई राम्रोसँग पढाउँछु खुवाउँछु भनेर आएको हो हुन त सर अब के गर्ने अब त्यस्तो अलिकति त्यस्तो मैले सुन्न बिर्स्यो कि त्यो उसमा भाषा ल्याङ्ग्वेज नमिलेर मैले उल्टो सोचेँ कि त्यो त थाहा छैन सर अब माफ चाहिँ गरिदिनु कि अब अनि तपाईँ पहिला म आउँछु सर अब इज्जत पनि गयो बेइज्जत पनि भयो अनि तपाईँले आफ्नो इज्जत आफै फ्याँक्नुहुन्छ त हँ भन्नु त कसैले फ्याँकिदियो तपाईँको इज्जत भन्नु त आफ्नो इज्जत आफै फ्याँकेको होइन सर तपाईँ घर तपाईँले परिवारलाई सबैले त्यस्तो भन्नु अनि एकजनालाई मात्रै होइन सर तपाईँको सबै परिवार ज्वाइँदेखि लिएर त्यहाँ आफन्त सापन्त सबैले कसैले छोड्नु भएन सर भिडियो बनाउनुभन्दा अगाडि मलाई सबैले भन्यो भिडियो नै मैले एउटा त आउट गरेको थिएँ होइन
अनि सच्चै तुलबहादुर मगरले यस्तै भनेको हो, मैले भिडियो आउट गरेको छु हेर्नु त भन्दा होइन यस्तै भनेको छ, हामीले मर्छु मर्छु भन्छ सर, के रहेछ सत्य तथ्य सोधिदिनु न भन्यो। मैले तपाईँको लागि मैले हरेक ठाउँ के पो गरिनँ यार तुलबहादुर सर, तर अलिकति मलाई नमजा के लाग्यो भने दर्शकले पनि चाहनु जान्न चाह्यो क्या, स्पष्टीकरण लिन चाह्यो क्या, तिनजुरी अनलाइन टिभीको न्युज यो देवेन्द्र लिम्बूले चाहिँ स्पष्टीकरण दिनुपर्छ र यो सत्य तथ्य के हो उनले भन्नुपर्छ भन्ने खालको सबैमा कमेन्ट आयो होइन, कमेन्ट अनुसारको मैले तपाईँलाई कल गरेको है। ल पैसा सिधै छ तुलबहादुर सर होइन, अबदेखि त्यस्तो कुराहरू नभनिदिनु होला कसैलाई पनि है। यस्तो सर, यस्तो के सर, राम्रोसँग मबाट गल्ती भयो, राम्रोसँग चाहिँ सबै साथीहरूले पनि त्यो नराम्रो टिकटकहरू त्यस्तो चाहिँ सबै हालेको चाहिँ प्लिज प्लिज त्यो चाहिँ जसरी भए पनि हटाइदिनु भन्दैन भन्ने अनुरोध छ होइन त दर्शकबिन। अहिले तुलबहादुर मगर हुनुहुन्थ्यो, तपाईँलाई नम्बर पनि हामीले देखाएको छौँ होइन, हामीले लाइभमा कुराकानी गऱ्यौँ दर्शकबिन, उहाँले भन्नुभयो टिकटकमा फेसबुकमा लगाएको भिडियो सबै हटाइदिनु भन्नुभयो। टिकटक र फेसबुकमा मैले भिडियो हाल्नै हालेको होइन, जस उसले मलाई बचाउनु पऱ्यो, मलाई गुहार गुहार भनेपछि मलाई बचाउनु पऱ्यो भनेपछि इमर्जेन्सी मैले न्युज हालेँ, उहाँको नम्बर लगाएँ, मेरो नम्बर लगाएँ र उहाँको श्रीमतीको समेत नम्बर लगाएँ, किनकि हामी बिना अनुमति कसैको भिडियो अपलोड गर्दैनौँ, तपाईँले सुनिसक्नुभयो कसको गल्ती रहेछ भन्ने कुराहरू तपाईँले प्रष्टै सुन्नुभयो होइन। सायद तपाईँलाई लाग्थ्यो होला तिनजुरी अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले पो भ्रम फैलाए कि भन्ने सोच्नु होला, तर मैले हेल्प गर्नु खोजेको, सायद तपाईँहरू पनि त्यस्तै मलाई चाहिँ केही भयो भने भन्ने पछि जसले पनि हामी कहीँ पनि कुनै पनि न्युजमा हामी जाँदैनौँ उहाँहरूले नै बोलाउनुहुन्छ, र कुनै पनि न्युज बनाउँदाखेरि उहाँले नै भनेपछि उहाँहरूको अनुमति बिना हामी भिडियो अपलोड पनि गर्दैनौँ। त्यसै कारणले मैले आज तपाईँलाई स्पष्टीकरण दिएँ, कुरा बुझ्नु होला, तर उहाँले चाहिँ गल्ती भनेको गरेकै थिएछ, मतलब बिना प्रमाण त्यस्तरी बोलिदियो होइन, अनि उहाँको अनुरोध छ कि त्यो भिडियो हटाइदियोस् भनेर भन्नुभएको छ, उहाँलाई चाहिँ त्यो कम्पनीदेखि लगेर अन्तै केही गर्ने भनेर भन्नुभएको छ होइन। मैले भिडियोहरू धेरै कुरा रेकर्ड गरिरहेको छु, तर मैले यथार्थ कुरा मैले यति मात्रै भिडियो मैले आउट गर्दैछु, र कस्तो लाग्छ तपाईँलाई जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला, र कसैलाई पनि न्युज च्यानलमा प्रसारण गर्दाखेरि मजाकको रूपमा नलिनुहोस्, जहाँ चाहिँ एउटा न्युजले गर्दाखेरि धेरै मान्छेको जिन्दगीमा खेलवाड हुनसक्छ, धेरैलाई त्रास हुनसक्छ, म बारम्बार भनिरहेको छु गल्ती मान्छेबाट हुन्छ, तर मान्छेले माफ पनि माग्नुपर्छ र माफ पनि दिन सक्नुपर्छ, त्यसै कारणले तुलबहादुर घरती मगरले चाहिँ उहाँले माफ मागिसक्नुभयो। दर्शकले यस्तो खालको किसिमको नहोस् भन्ने खालको उहाँले भन्नुभयो र के भन्नुभयो होइन, र तपाईँहरूलाई लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्नुहोला भन्दै, साउदीमा त्यस्तो खालको हुँदैन भन्ने खालको भए पनि त्यहाँका स्थानीयलाई त्यहाँको बासीलाई गऱ्यो भने मात्रै हुन्छ, तर जो जो भिडियोमा उनले भनेको छ पहिलेको भिडियोमा त्यो अनुसारले त्यो हुँदैन, बिना प्रमाण कहीँ पनि बोल्नु पाउँदैन, उहाँले हतार हतारमा उहाँले समाचार सम्प्रेषण गरिदिनु भन्नु नै उहाँको गल्ती हो, र गल्ती पनि स्वीकारिसक्यो दर्शकहरूलाई, र कानुनी क्षेत्रदेखि लिएर विभिन्न सङ्घ संस्थाले हेरिरहेको छ भने सबैले माफी मागिसक्नुभयो भन्दै अहिले भने म बिदा हुन चाहन्छु, हस्त नमस्ते।